अब बुत्ती आफ्नो दशा दशा बिग्रिरहेको बेला के हुन्छ हुन्छ नि, कोही रुम पनि कोही नहुनु पर्ने, मर्निङ माथि रुएर चाहिँ के गर्नु त, यहाँ रुएर के गर्नु, टेन्सनै दिन्छ यिनीहरू त। हेलो हाई नमस्ते साथीहरू, अनि स्वागत छ युट्युब हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले डेन्जर प्राङ्क भिडियो ल्याएर आएको छु साथीहरू। मैले अस्ति नै प्राङ्क गर्नुभएको थियो नि, मैले चाहिँ बदला लिन आँटेको छु है साथीहरू। आज चाहिँ एकदम डेन्जर, तपाईँहरूले स्किप नगरिकन हेर्नु होला, तपाईँहरूलाई पनि डेन्जर लाग्नेछ। खासमा आज प्राङ्क चाहिँ के भने नि, आज रुममा चाहिँ म एक्लै छु क्या, अनि मेरो छोरी छ, छोरी चाहिँ सुतिरहेको छ बल्ल बल्ल। अनि उहाँ चाहिँ हामी हिजो पनि हस्पिटल गएको हो नि त, हजुरआमा बिरामी हुनुहुन्छ त्यही भएर, अनि हिजो पनि हस्पिटल गएको, आज नि उहाँ चाहिँ बिहान हस्पिटल जानुभएको छ सबैजनाकै। अनि फेरि अहिले एकछिनमा फर्किने टाइम हुनुभयो नि त, अनि म चाहिँ प्र्याङ गर्न आँटेको। कस्तो प्र्याङ भने, हाम्रो चाहिँ यो छ नि यो प्ले बटन, यहाँ झुन्डाएर राखेको छ, म चाहिँ त्यो निकाल्छु। अनि रुममा चोर पसेछ, प्ले बटन पनि हरायो, खोइ के हरायो, रुममा चोर पसेर यहाँतिर सबै खोताले छ। म चाहिँ माथि छोरीलाई बोकेर हिँडिरहेको थियो, भन्नुपर्छ उहाँको रिएक्सन हेरौँ है कस्तो आउँदो रहेछ। अब प्ले बटन हरायो भन्दाखेरि हेर्दै गर्नु होला, म चाहिँ यो निकाल्छु, अब यो निकाल्छु म चाहिँ बिस्तारै, चाहिँ हातमा झुन्डाएर राखेको छु, यो चाहिँ मैले निकालेँ। अब म यसले चाहिँ यो लुगाउने पो कहाँ हो है, यसलाई म यहाँ लुगाउँछु, यहाँ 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 यो सिराकभित्र लुगाउँछु, यसरी यसरी। अब ए यो कसले देख्छ र, लु लुखा हो। अब यसरी अब म क्यामेरा पनि रेडी पार्छु, फोन गर्छु, फोन गरेर अनि आउने आउने आउन आउन टाइम लाग्ने बेला चाहिँ क्यामेरा सेट गरेर राख्छु। अब क्यामेरा रेडी पारिसकेँ, अनि हाम्रो चाहिँ मोबाइल किन्यो नि त, त्यही भएर उहाँलाई एउटा मलाई एउटा छ, अनि भिडियो मैले मोबाइलबाट, अनि म चाहिँ उता बहिनीको मोबाइल मागेर, यहाँ फोन सेट छैन रहेछ नम्बर पनि, फोन गर्नु पऱ्यो। हेलो, खोइ तपाईँ निस्किनु भएन रुममा हस्पिटलबाट, यहाँ छिट्टो आउनु पर्यो रुममा, अनि छिट्टो आउनु न, यहाँ कस्तो भइसक्यो, यहाँ हाम्रो रुममा चोर पस्या जस्तो छ, छिटो छिटो। अब दिउँसो जानुहुन्छ नि दुबई, छिटो है ल, यहीँ नजिकै हो कि हस्पिटल चाहिँ, तल हेल्पिङमा हेल्पिङ। अब म चाहिँ वेट गर्नुपर्छ, अब त्यस्तै 10-15 मिनट त लाग्छ नै, 15-20 मिनट जति एकछिन फेरि सेट गर्नु पर्ला। कस्तो मान्छे रहेछ, 20 मिनट भइसक्यो क्या साथीहरू, 20 मिनट हस्पिटलबाट निस्किसकेँ म भनेको। यस्तो नि हुन्छ, चोर पस्यो भन्दा पनि हतार गरेर आउनु पर्दैन, अब योहरू पनि यस्तो गर्नु त पर्दैन, चोर पस्यो भन्दै योहरू पनि निकालेछ भन्नुपर्छ, योहरू पनि निकालेछ, यो नि के हो, यहाँ के छैन, यो ब्याग पनि हेर्दैछ, योहरू आयो, म आउनु नै भएन, ओहोहरूको एक्टिङ गर्नु पनि, तर मलाई यतिकै आशा आउँदैन, ल यसरी भन्नु। यो
कति ढिलो गर्ने भएको नि के गरेको त 20 मिनट पनि तपाईँले 20 मिनट लाग्छ त्यहाँबाट आइपुग्नु नै औषधि लिन गएको नि निस्क्यो निस्क्यो भन्दै भन्दा निस्क्यो निस्क्यो कतिखेर भने निस्क्यो निस्क्यो रुममा चोर पसेछ भन्दाखेरि पनि आउनुपर्छ नि अरू छिटो आफूलाई कस्तो के चोर बसेको अब रुमतिर यसो हेर्नु न के चोरेछ के भएछ यहाँतिर हेर्नु यहाँ के गरेछ यो के खोजा ल्यायो गर्नु यहाँतिर खोता रहेछ ब्याग निकालेछ के थियो अब चोर यहाँ के हुनु त अस्ति मेरो त्यो मोबाइलको प्याकेट थियो अब यहाँ के हो त भन्दाखेरि मेरो होला नि पैसा त उता यहाँ हाम्रो ऊ छैन पो उतापट्टि आन्टीको ब्यागमा धन् न त्यो ब्यागमा राखेन छ भन्नु न पैसा त्यो ब्याग पनि निकालेछ यतिकै मेरो नागरिक त त्योहरू केही नि गरेको छैन केही पनि गरेको छैन यो ब्याग खोताले छ यो खोताले छ अनि पैसा पनि त्यहाँ भएको भए चाहिँ लाने रहेछ स्योर पैसा पनि धन्न बेलैमा हो त कुरा अनि के हराएको त छैन बहिनीहरूले गरेर गयो कि नत्र यस्तो अनि कहाँ गयो के थाहा मलाई बहिनीहरूले चाहिँ किन निकाल्नु त जहिले बाहिर जाँदा यो खोताल्ने बहिनीले चाहिँ ब्याग खोताल्छ यतिकै ब्यागमा के ब्याग किन खोताल्नु यो उसलाई नै थाहा छ यो मोबाइलको भनेर यो भित्र हालेर यो किन खोताल्छ त्यहाँभित्रतिर के चोर्नलाई चोर होला बहिनीहरू यो सफा गरेर राख्ने मान्छेहरू तपाईँलाई यति पनि याद भएन आफ्नो रुममा के हराएछ कि अनि म भर्खर आएको मान्छेलाई के याद हुन्छ हौ कस्तो मान्छे हो त्यहाँ हेर्नु त त्यहाँ के जोडेर लगेछ न त तपाईँ के हस्पिटल भएको मान्छेले हतार हतार फोन गरेर बोलाउनु त यतिकै त्यहाँ छैन अनि म माथि छोरीलाई उगाडेर गएको आखेर निकालेर त्यहाँ टाँसेर राखेको अनि त्यहाँ ढुङ्गा हालेर राखेको यो सबै कसले मैले खोतालेको यो यतिकै फोन गर्छ तपाईँले उतापट्टिको बहिनी एउटा मात्र थियो त्यसै मोबाइलबाट त उसलाई के थाहा छैन भन्छ त रुममा कोही कस्तो हो कस्तो हराएको यो लुकाएको त होइन नि हराएको ओर बसे त ढोग पनि खुल्लाइरहेछ म कसम हो कसम बहिनी पनि छैन रहेछ बहिनीहरू अब कान्छी बहिनी पुऱ्याउनु गएको छ तिमी चाहिँ म छोरी नसुतेको यो रुमभित्र गर्मी भएर छोरी नसुतेको भनेर माथि औँसीमा गएको थियो अनि छोरी बल्ल बल्ल ल्याएर आएको त यस्तो बिजो खोजेर राख्दा यो खोताले छ यहाँ भित्रतिर के खोताले हो यसरी यहाँ बिजो मात्रै भएको ठाउँतिर ब्याग के त ब्याग छैन यो ब्याग पनि निकालेछ अझ मैले मिलाएको आएर तपाईँले पत्याउँदैन भनेर योहरू निकालेर राखेको अनि बस्नु पर्दैन कस्तो मान्छे रुममा बस्नु पर्दैन म आउँदा अनि बहिनी छैन रहेछ अनि कहाँ गयो कल गर्न उता छ छैन कता उता बहिनी मात्र छ कल गर्न त
कल गर त उलाई कल गर न मेरो म ब्याले छैन टेन्सन भएको टेन्सन होइन अहिले टेन्सन बस्न सक्दैन रुममा एकछिन कि त ताल जलाएर जानुपर्छ नि उतापट्टि आफ्नै बहिनीहरू छ यता आन्टीको छोरी यहाँ छोरीहरू हुन्थ्यो यहाँ रुममा कहिले बाहिर ननिस्किने जेठी बहिनी तालचा त लाउन सक्छ नि त यार केही याद गर्दैन केही पनि ढङ्गै यसको मोबाइल पनि त्यही त हो नि जेठी बहिनीको कहिले मोबाइल फोन लाग्दैन भनेर तपाईँलाई थाहा छैन अनमा भए मेसेन्जरमा जान्थ्यो होला बाहिरतिर होला कहिले लान्छ त्यसको त के हुन्छ चोरले भए पैसा लानु पर्ने पैसा यहाँ रुममा पैसा त पैसै खोज्यो होला सायद ब्याग पनि खोज्यो त यहाँ योहरू के भन्दै त्यो पाहुनालाई चाहिँ सजिलो छ त्यो पाहुनालाई चाहिँ सजिलो छ मान्छेलाई कति दुःख गर्नुपर्छ अब त्यसले चोरेर के गर्नु पाउनु त्यहाँ त हाम्रो नपाउँछ मान्छेले बेचेर खान्छ नि के हुन्छ मान्छेहरू हुन्छ याद त गर्नुपर्छ नि मैले नि त्यही भन्नु अब जहिले रुममा यतापट्टि नि आफ्नै मान्छे यतापट्टि नि आफ्नै मान्छे छ यहाँ रुममा बहिनी एउटा कहिले बिहानदेखि आजसम्म अनि कहीँ नजाने मान्छे रुममै हुने मान्छे आज नै एक्कासी अब काम पऱ्यो ऊ पनि बाहिर निस्क्यो म पनि झन् छोरी रोकोरै गरेर गर्मीले रोकोरै माथि कसरी ल्याऊ है ल्याऊ जसरी भए पनि ल्याऊ खोजेर ल्याऊ मैले चाहिँ कहाँबाट ल्याउनु भने मैले चोरे मैले हराएको हो त त्यति दुःख गर्यो कति दुःख गर्यो त्यसको लागि कति दुःख गर्यो त्यसै भेट्या हो किनेर ल्याए हो त्यो किनेर पाउने चिज हो याद गर्नु पर्दैन मैले त्यो चोर्छ भनेर चाहिँ के त काठमाडौँ जस्तो सहरमा चोर आउँदैन अनि जहिले मान्छेहरू नै आज चाहिँ किन उता नि छैन यता नि छैन कोही छैन म माथि गएर आउँदा कोही त थिएन तिम्रो रुममा सामान हराउँछ भनेर बस्छ नि मान्छेहरू अनि हाम्रोमा त चुकुर लाउँदैन पर्छ नि को भयो अब मैले तिमी आफैको कमजोर हो नि त्यो त कति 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 वर्ष सङ्घर्ष गर्यो त्यसको लागि कति वर्ष दुःख गर्यो सजिलो छ पक् न सबैले तिम्रो जानु टेन्सनै दिन्छ यिनीहरू त त्यति दुःख गर्यो दुःख गर्यो बरु यसरी नै छोरीलाई यसरी यहीँ राखेको भए पनि कोही आउँदैन थियो नि बल्ल बल्ल सुतेर त यहाँ सुतिरहेको मान्नु पर्यो नि गर्मीले रोकोरै गरेर माथितिर लगेर आएको त 10-15 मिनट त माथि बसेको आउँदाखेरि ढोका खुल्ला थियो योहरू यस्तो यस्तो भइरहेको थियो मैले पनि के थाहा नि मैले पनि पहिला नै त्यहाँ हेरेन मलाई नि याद भएन पो योहरू खोल्दाखेरि म त यो चाहिँ किन राख्नु पऱ्यो त्यो बट्टा चाहिँ आफ्नो राम्रो चाहिँ
हुने चिज ठेगान गरेर राख्न सक्दैन। मलाई के थाहा त चोर पस्छ भनेर? किनेर नकिनेर पाउने चिज, किनेर पाउने चिज भए पनि ल्याएर चोर्ने लागेको भए त चोर्ने अरू के यो उयो टिभीहरू पनि लान्थ्यो होला। चोर पसिसकेपछि त के लान्थ्यो लान्थ्यो नि, त्यही त्यत्रो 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 टिभी बोकेर लान्छ नि। अब के गर्ने पुलिस? के गर्छ के के त्यति यार त्यति त्यति दुःख गरेर कमाए एक एक वर्ष सङ्घर्ष गर्यो कति दुःख गरे त्यसको लागि दिन रात नभनी मैले त्यही भएर त अनि चोर पसेर छिटो आउनु भने मान्छेहरूले कसरी सजाउँछ मान्छेहरूले कति दुःख गरेर कमायो एउटा तरिका हुन्छ नि तरिका हुन्छ नि त सबै म त छोरी भयो र माघतिर हेर्न गयो माघतिर लग्यो रुम हुने मान्छेहरूले के भन्नु मैले हराउन लागेको भए मैले छोरी के गर्ने भने गर न अब जे सुकै कहाँ जाने के गर्ने थाहा छैन ठेगानमा राख्नुपर्छ नि कमसेकम मान्छे बस्नुपर्छ कि त मान्छे बाहिर गयो भने त तालचा लाएर जान पनि सक्छ मान्छे बस्न सक्दैन तिमीहरू यति धेरै मान्छे छ थियो त मैले भनिरहेको छु त म छोरी लगेर माथि कौसीतिर लगेको थिएँ जहिले म कौसीतिर जान्छु त 10-15 मिनट अब बुद्धि आफ्नो दस बिग्रिरहेको बेला के हुन्छ हुन्छ नि जहिले नहराउने कोही नबस्ने मान्छे अनि आजै बस्नुपर्छ आजै कोही रुम पनि कोही नहुनुपर्ने मनी माथि कति दुःख गरेर त्यसको लागि बहिनी पनि आओस् न रुममा मैले जानेको छु नि तिमीहरूलाई बस न तिमीहरू आनन्दले ढुक्का छ चुपुल नगरी ढोका खुलाइराख मान्छेहरू कसरी दुःख गरिरहेछ त्यति भाउनुको लागि पैसा आओस् नआओस् हामीलाई मतलब छैन नि त
त्यो एउटा चिनो हो। सान्चुन मान्छेले पाउँदथ्यो। अनि रुएर चाहिँ के गर्नु त यहाँ रुएर के गर्नु? मैले भनिसकेँ त पुलिसले रिपोर्ट गरौँ कि के, त बाहिरतिर कसैले सोधौँ यहाँ कोही मान्छे आएको थियो कि बाहिर। पहिला त्यसलाई सोध्नु पर्यो नि। अनि मैले चाहिँ चोर पस्न लगाएको त मनि माथि गएको भन्दैछु त, बरु मिलेर बाहिरतिर कसले सोध्ने के गर्ने गर्नुपर्छ नि। मलाई कराएर रुएर चाहिँ के गर्नु? मैले लुगाको भए पो निकालेर दिन्छु, हराएको चिज रुएर आउने होइन कराएर आउने। हरायो त हरायो हरायो, अब दसैँ बिग्रिसक्यो जे पनि हुन्छ। भाग्नु भयो कहाँ भाग्नु? अनि रिसाएर चाहिँ मसँग रिसाएर के गर्नु त? बडु यहाँ पुलिस चौकी साथै छ, पुलिसले रिपोर्ट गरौँ। जाऊ न त, यहाँ आउनु न, पहिला सल्लाह गर्नु पर्दैन त। त्यत्रो हाम्रो प्ले बटन, त्यत्रो प्ले बटन हराएको छ, रिसाएर भागेर चाहिँ के गर्नु? रुएर भागेर मसँग रिसाएर के? हामी चोरसँग रिसाउनु जानु के गरेर रह्यो के सोध्नु खोज्नु छैन? पुलिस यही नजिकै छँदै छ त, पुलिस रिपोर्ट गर्नु मिल्दैन? जाउँ न त, अनि जाउँ न त, अनि को को जाने? के भने रिपोर्ट गर्छ त? के गरेको कि साँच्चै भनेको? के भनेर रिपोर्ट गर्छ भनेर भन्नुहुन्छ तपाईँ मलाई? हात उठ्दैन छोरी पनि उठ्न लागेछ भने चाहिँ यहाँ मोबाइल राखेको छु। गुन्डा जस्तो देख्नु भएछ तपाईँ। मैले त के गरेको तपाईँलाई? प्रेङ गरेको रे, प्रेङ प्रेङ प्रेङ। आँसु आँसु आयो, आँसु आयो, मरे पनि आँसी न तपाईँले बिमाको होइन। अब प्लेबटन खोज्नु अब कहाँ राख्यो? यहाँ हेर्नु न, मैले चाहिँ यहाँभित्र लुगाएर राखेको थिएँ। लिनु यो सम्पत्ति, यस्तो सम्पत्तिले सम्पत्तिको लागि झगडा झगडा गर्नु खोज्छ के भयो? समात्नु न, अब टाँसेर राख्नु दिनरात, हराउन पनि सकिन्छ क्या यो काठमाडौँ ठाउँमा त। त्यही भएर मैले अहिले नै तपाईँलाई सचेत बनाएको नि, सचेत या तल त ठोक्नुपर्छ, थाहा छ कि थाहा छैन तपाईँले?
टेन्सन त हुन्छ नि, हुँदैन त, कति दुःख गरेर एक दुई वर्ष लगाएर बल्ल बल्ल कान्छुन मान्छेले पाउँछ, यति पाउनको लागि मान्छेहरू कति दुःख गर्छ थाहा छ, कति दुःख गर्नुपर्ने हुन्छ। मैले त युट्युबबाट आएको त्यही त भनेको, अब मैले अरू प्रेङ गरौँ भनेको, के गरौँ के गरौँ, अनि यो त यो प्रेङ गर भने तपाईँ पक्कै रुनुहुन्छ भनेर लिनु लिनु त लिनु के बोल्नु त तपाईँ आफै बोल्नु ल। यस्तो हो नि त, यति पाउनको लागि हामीले कति दुःख गऱ्यो होइन, अनि हामीलाई त अब युट्युबबाट आएको इन्कम भन्दा पनि अझ यो ठुलो हो नि त, किनभने यति पाउनको लागि सजिलो छैन नि त, कति दुःख गर्नुपर्छ होइन, अनि 1,00,000 सब्सक्राइबर पुर्याउन पनि कम्ता धेरै धेरै वर्ष लाग्छ नि त होइन, अरू मान्छेले अब कुनै कुनै मान्छेले कति युट्युबको लागि कति सङ्घर्ष दुःख गरिराख्नु भएको होला, अनि कति दुःख गरिराख्नु भएको नै छ, अनि हामीले त अनि अझ तपाईँहरूले धेरै माया गर्नुभएर यति छिटो कि यति छिटो होइन हाम्रो हातमा यो पायो कि एकदम खुसी लाग्छ, तपाईँहरूको माया साथ सपोर्टले पाएको हो, यो पाउनु भनेको चान्चुन मान्छेले पाउँदैन होइन, अनि तपाईँहरूको माया साथ सपोर्ट धेरै भएर पो पाएको हो त हामीलाई, हामीले पनि, अनि यो हरायो भने त अनि भोलि पर्सितिर अनि हामीले के देखाउनु त, कसरी देखाउनु, तपाईँहरूको त 1,00,000 त क्रस भइसकेको थियो अस्ति पाएको, प्ले बटन खोइ भने त टेन्सन हुँदैन, अनि देखाउन यो प्ले बटनै देखाउन सकेन भने त यो त बेचेर खाएको जस्तो बराबर भयो नि त, अनि टेन्सन त लागिहाल्छ नि, पैसा भन्ने चिज त अझ 1,000-2,000 त हराए पनि केही फरक पर्दैन कमाउनु, अनि यो त कमाउन त धेरै गाह्रो छ नि त होइन, अनि 1,00,000 सब्सक्राइबर कम्प्लिट भएर फेरि जाँदाखेरि त मिलियन पुग्दाखेरि मात्र आउँछ अर्को त, अनि यो सिल्भर पाउन त 1,00,000 फेरि पुऱ्याउनु पऱ्यो अर्को नयाँ च्यानल, अनि गाह्रो छ नि त, मलाई प्याङ जस्तो पनि लागिरहेको थियो अस्ति, चाहिँ प्याङ नगर्ने भनेको उही अनि बदला त तिर्नु परेन त, म त बदला त तिर्छु त फेरि, जेको बदला त्यही हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन, उहाँलाई चाहिँ यति धेरै माया रहेछ कि, थुप्रै पठाउनु मेरो भन्दा पनि धेरै माया, ओ माइ गॉड, हो मेरो भन्दा पनि धेरै माया लाग्दो रहेछ, मैले थाहा पाएँ आज, रुनु भयो त अनि केटा भन्थ्यो, आजको भिडियो चाहिँ यस्तै भयो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला सायद एकचोटिले चाहिँ, अझ तपाईँहरूलाई पनि नभनिकन हरायो भन्नुपर्ने रहेछ, ओ माई गॉड, तपाईँहरूको पनि रिएक्सन त देख्न पाउँदैन थियो होला सायद, कमेन्ट चाहिँ देख्न पाइन्थ्यो होला, अनि मैले चाहिँ अब बुढोलाई मात्र प्रेङ गरौँ भनेर सोचेँ, अनि आजको भिडियो यस्तै भयो साथीहरू, अब भोलि भोलि पर्सि पर्सितिर पनि थ्याङ्क यू सो मच साथीहरू सबैजनालाई भन्दै म चाहिँ छुट्टिन चाहन्छु, बाई बाई, बाई बाई गर्नु त, त्यो धेरै चाट्नु पर्दैन तपाईँ, बाई बाई साथीहरू, बाई बाई।